हेरौँ त यहाँ चाहिँ हाम्रो 16 AMU भनेको के भनेको थिएँ मास अफ एउटा अक्सिजन एटम र 16 ग्राम भनेको मास अफ 1 मोल अक्सिजन एटम अक्सिजनको एउटा मोलको है 1 मोल अक्सिजन एटमको मास भनेको के अरे 16 ग्राम बुझ्यौ नि मोलर मास भनेको मास एटम छ भने एटोमिक वेट इन ग्राम त्यो ग्राममा हो यो भनेको एएममा है त फरकहरू केही छैन बुझ्यौ नि त्यसलाई भनेको मोलर मास अफ अक्सिजन एटम पनि भन्छौँ और ग्राम एटोमिक मास पनि भन्छौँ हामीले 16 ग्रामले है त ल यसरी हामीले चाहिँ के मोलर मासको पनि कुरा पढ्यौँ है त भने मोलर मास भनेको 1 मोलको मास भनेर बुझ्ने 1 मोलको मास है त यसरी प्रुफ पनि भयो हाम्रो मोलर मास अफ अक्सिजन एटम भनेको 16 ग्राम कसरी हुन्छ भनेर है त ल मोलिकुलर मासको कुरा थाहा छ मोलिकुलर मास सम अफ एटोमिक मासेस अफ अल द एलिमेन्ट्स मोलिकुलमा जति प्रेजेन्ट छ सबको एटोमिक मास है त यहाँ फ्रिक्वेन्टली के युज हुने एलिमेन्टहरूको एटोमिक मास छ यो चाहिँ याद गरिहाल्ने धेरै युज गरेपछि आफै याद हुन्छ त्यस्तो घोक्नुपर्छ जरुरी छैन है त यो चाहिँ हामीले पहिला पनि कुरा गरिसकेका छौँ ल अर्को कुरा हेरौँ त अब नेक्स्ट क्वेसन हेरौँ त यहाँ के रहेछ हाम्रो मास अफ एटम अफ एन एलिमेन्ट इज यति ग्राम होइन मास अफ एटम अफ एन एलिमेन्ट इज यति ग्राम क्यालकुलेट इट्स मोलर मास हामीले क्यालकुलेट गर्नु छ यसको एउटा एटमको मास दिएको रहेछ हो कि नै एउटा एटमको मास दिएको रहेछ त हामी के गर्छौँ मोलर मास भनेको के भनेको छ हामीले मास अफ 1 एटम दिएको छ मास अफ 1 एटम 6.66 into 10 को पावर -24 ग्राम तो मोलर मास देयरफोर मोलर मास इक्वल्स टू मास ऑफ 1 मोल एटम 1 मोल एटम को मास हो कि नहीं 1 मोल एटम को मास भनेको के मास अफ 1 एटम इन्टु एन यही त गर्छौँ हामी हो कि नै मास अफ 1 एटम कति छ 6.66 इन्टु 10 को पावर -24 ग्राम छ इन्टु एन भनेको कति 6.023 इन्टु 10 को पावर 23 हो कि नै यति हो 6.023 10 को पावर 23 अब यसलाई मल्टिप्लाई गर्यो भने एप्रोक्स कति आउँछ 4 ग्राम आउँछ त मोलर मास इज वाट 4 ग्राम है त यसरी हामीले चाहिँ मोलर मास निकाल्छौँ एउटा एटमको मास दिएको दिँदाखेरि होइन एउटा एटमको मास दिएको छ भने त्यहाँबाट हामीले चाहिँ मोलर मास निकाल्न सक्छौँ है त एउटा कुरा अझै मैले भन्न बिर्सेँ होइन हेरौँ त मानौँ हाम्रो होइन कहाँ लेखौँ ल यहीँ लेखिदिरहेको छु है त H2O को होइन H2O को होइन एउटा चाहिँ हाम्रो 18U और 18 AMU है अर्को चाहिँ 18 ग्राम लेखेको छ भने यसको मिनिङ के है त सेम कुरा 18U र 18 AMU भनेको है यो के भयो वाटरको एउटा मोलिक्युलको मास अफ 1 मोलिक्युल अफ H2O मास अफ 1 मोलिक्युल अफ H2O र 18 ग्राम भनेको के मास अफ 1 मोल अफ H2O मोलिक्युल मास अफ 1 मोल अफ H2O मोलिक्युल H2O मोलिक्युल को 1 मोल को मास अफ 1 मोल अफ H2O मोलिक्युल और के भन्छौँ हामीले और मोलर मास अफ H2O और मोलर मास अफ H2O को मोलर मास और के भन्छौँ हामीले ग्राम मोलिकुलर मास और के भन्छ हामीले ग्राम मोलिकुलर मास कि त मास 18 भनेको एउटा मोलिक्युलको मास यो भनेको एनएवटा मोलिक्युलको भनेको 1 मोल अफ H भनेको एनए मोलिक्युलको मास 18 ग्राम भनेको ग्राममा भयो एनए मोलिक्युल 1 मोल बुझ्यो है त ल नेक्स्टमा जाऊँ अब यति बुझेपछि हामी चाहिँ अब नेक्स्टमा जाऊँ नेक्स्ट क्वेसन रहेछ अब हेरौँ त खतरा क्वेसन रहेछ नेक्स्ट क्वेसन इज खतरा क्वेसन है त याद गरिराख्ने खतरा क्वेसन छ यहाँ के भनेको छ हाम्रो
आइसोटोपिक डिस्ट्रिब्युसन दिएको छ हैन C12 र C14 को C12 इज 98%, C14 इज 2%, नेचरमा 2% मात्र छ। नंबर अफ C14 एटम्स इन 12 ग्राम अफ कार्बन हैन C14 को नंबर अफ एटम्स इन कति ग्राम 12 ग्राम। जब 2% आइसोटोप्स भनेको नेचुरल भनेको पर्सेन्टेज आइसोटोप दिएको छ कार्बन को C14 कति रे 2%। त पहिला के गरौँ हैन यो 12 ग्राम कार्बनमा C14 को नंबर अफ एटम निकालिहालौँ, देन त्यसको हामी 2% निकाल्दिने, दैट विल बी द आन्सर। बुझ्यो कि नै? 12 ग्राम कार्बनमा C14 को कतिवटा एटम छ त्यो निकालिहालौँ, देन हाम्रो त्यसको 2% गरिदिने आन्सर आउँछ। हो कि नै? ल हेरौँ त C14 एटम हैन पहिला भनौँ 14 ग्राम कार्बनमा इन 14 ग्राम अफ C14 C14 कै 14 ग्राममा हैन C14 कै 14 ग्राममा कतिवटा एटम हुन्छ त 14 ग्राम अफ C14 भनेको 1 मोल हो कि नै? यो भनेको 1 मोल हो कि नै? 1 मोल। त इन 14 ग्राम अफ C14 हैन कतिवटा एटम हुन्छ Na एटम्स देयरफोर 12 ग्राम अफ कार्बनमा कति हुन जान्छ 12 ग्राम अफ C14 कति हुन जान्छ किनभने C14 एटम्स पनि 12 ग्राम अफ कार्बन भनेको छ त 14 ग्राम अफ C14 मा कति 12 ग्राम अफ C14 मा कति हुन जान्छ त Na/14 * 12 यति Na एटम्स यतिवटा एटम्स हो कि नै यतिवटा एटम्स भयो। अब हामीले के गर्ने त यसको 2% हो कि नै यसको के गर्ने हामीले 2% यही त कुरा हो किनभने नेचुरलमा के भन्छ आइसोटोप्स नेचुरल एबिडेन्स कति छ 2% हो कि नै देयर नाउ हामी के गर्छौँ 2% अफ Na/14 * 12 एटम्स गऱ्यो भने यतिवटा एटम्स हुन जान्छ आन्सर है। यसको गऱ्यो भने C14 यो कति आउन जान्छ 1.032 * 10⁻22 एटम्स यतिवटा एटम्स आउन जान्छ। बुझ्यो नि है त किनभने C14 एटम्स इन 12 कार्बन भनेको छ 12 ग्राम अफ कार्बन त C14 कै 14 ग्राममा कतिवटा Na एटम किनभने यो भनेको त 14 ग्राम अफ C14 भनेको के 1 मोल हो नि त। C14 भनेको कार्बनको एटोमिक वेट 14 त 1 मोल C14 को वेट कति एटोमिक वेट 14 ग्राम भनेको त 1 मोल त कतिवटा 1 मोलमा कतिवटा एटम हुन्छ Na वटा एटम त 1 मोलमा Na वटा एटम भनेको 14 ग्राममा Na वटा एटम त 12 ग्राममा कतिवटा यतिवटा। अब त्यसको 2% निकाल्दिने किनभने 2% मात्र छ एबन्डेन्स नेचरमा हो कि नै यति एटम प्रेजेन्ट हुन्छ है त। ल यो भयो हाम्रो के केही क्वेसन्स र एटोमिक वेट। अब हैन एटोमिक वेट निकाल्ने डिफ्रेन्ट साइन्टिस्टहरु आयो सबले आफ्नो आफ्नो मेथड दियो हैन त्यसमा हामी जे मेथडहरु दिएको छ हैन त्यो मेथडहरु पढौँ लास्टमा यसमा इम्पोर्टेन्ट कुन कुन मेथड छ हैन त्यहाँबाट क्वेसन आउन सक्छ त्यो मेथडमा भनिदिन्छु है त। ल हेरौँ त र अझै क्वेसन रहेछ हैन यो पनि गर्न सक्छौँ हामीले which one of the following gases contains the हैन के भनेको छ सेम नम्बर अफ मोलिक्युल्स एज 16 ग्राम अफ अक्सिजन त 16 ग्राम अक्सिजन भनेको छ सेम नम्बर अफ मोलिक्युल्स भनेको छ त सेम नम्बर अफ मोलिक्युल्स भनेको नम्बर अफ मोल सेम भयो भने सेम नम्बर अफ मोल सेम नम्बर अफ मोलिक्युल्स भनेको सेम नम्बर अफ मोल किनभने नम्बर अफ मोल सेम भयो भने नम्बर अफ मोलिक्युल्स पनि सेम हुन्छ नै मोलिक्युलको केसमा त 16 ग्राम अक्सिजनमा नम्बर अफ मोल n भनेको कति गिभन मास बाई मोलर मास 16/32 भनेको कति 1/2 भनेको 0.5। अब यसमध्ये सबैको जसको 0.5 आउँछ नम्बर अफ मोल द्याट विल बी द आन्सर। यहाँ कति हुन्छ गिभन मास बाई मोलर मास कति 48 यो भयो 1/3 यो भएन। सीमा छ हेरौँ बीमा छ बीमा के भनेको छ नम्बर अफ मोल कति हुन जान्छ गिभन मास बाई 32 + 32 64 16 4 जा 1/4 भयो यो पनि भएन। थर्डमा हेरौँ नम्बर अफ मोल इक्वल्स टु 32/64 भनेको 1/2 भनेको 0.5 हेरौँ यसको पनि 0.5 यसको पनि 0.5 सो आन्सर इज 32 ग्राम SO2। 32 ग्राम SO2 मा जति नम्बर अफ मोलिक्युल हुन्छ उति नै के हुन्छ 16 ग्राम अफ अक्सिजन मानि हुन्छ त्यति नै के हुन्छ 16 ग्राम अफ अक्सिजन मानि हुन्छ है त। ल अब हाम्रो नेक्स्ट के आयो हाम्रो त मेथड्स अफ
डिटरमाइनिङ एटोमिक वेट। एटोमिक वेट निकाल्ने डिफ्रेन्ट मेथड्सहरू, धेरै मेथडहरू छ हैन। हामीलाई धेरै इम्पोर्टेन्ट कुन कुन छ हैन, हुन त पढ्न त हामी पढ्छौँ डिफ्रेन्ट मेथडहरू हैन, तर यसमा धेरै इम्पोर्टेन्टहरू म लास्टमा भनिदिन्छु है त, त्यो सब चाहिँ पढिहाल्ने। हेरौँ त फर्स्ट मेथड के रहेछ हाम्रो, ड्युलङ एन्ड पेटिट्स मेथड है त। यहाँबाट क्वेसन चाहिँ आउने गर्छ। त यसमा चाहिँ फर्स्ट पोइन्ट हामी के पढौँ कि दिस मेथड इज एप्लिकेबल ओन्ली टु कसको लागि, सलिड एलिमेन्टको लागि है त। सलिडको लागि मात्र एप्लिकेबल हुन्छ, यो फर्स्ट पोइन्ट याद गरिहाल्ने। ओन्ली एप्लिकेबल टु सलिड एलिमेन्ट। एक्सेप्सन के यसमा हैन, एक्सेप्सन भयो हाम्रो बेरिलियम, बोरन, कार्बन र सिलिकन। त किन यिनीहरू एक्सेप्सनमा आयो, किनभने यिनीहरूको स्पेसिफिक हिट के हुन्छ, भेरिएबल हुन्छ टेम्परेचरको साथ। यसमा के लेख्न सक्छौँ हामीले, सिन्स दे हेभ भेरिएबल, सिन्स दे हेभ भेरिएबल स्पेसिफिक हिट, सिन्स दे हेभ भेरिएबल स्पेसिफिक हिट विथ के, विथ टेम्परेचर, विथ टेम्परेचर। टेम्परेचरको साथ यिनीहरूको स्पेसिफिक हिट के हुन्छ त, भेरिएबल हुन्छ। त्यही भएर यिनीहरूको के हुन्छ, एक्सेप्सन हुन जान्छ, भनेको यिनीहरूको लागि एप्लिकेबल हुँदैन यो मेथड है। ओन्ली एप्लिकेबल टु सलिड एलिमेन्ट। क्वेसन आयो ड्युलङ एन्ड पेटिट्स मेथड इज एप्लिकेबल टु सलिड एलिमेन्ट, ग्यासेस एलिमेन्ट, देन केमा जाने, सलिड एलिमेन्ट। इज ओन्ली एप्लिकेबल टु केमा, सलिड एलिमेन्ट है त। सिन्स दे हेभ भेरिएबल स्पेसिफिक हिट, ल यो कुरा मैले यहीँ लेखिदिएको छु है त, यसलाई म यहीँ लेखिदिन्छु। सिन्स दे हेभ भेरिएबल है त, सिन्स दे हेभ भेरिएबल स्पेसिफिक हिट विथ टेम्परेचर है त, विथ के अरे, विथ टेम्परेचर, विथ टेम्परेचर, सिन्स दे हेभ भेरिएबल विथ टेम्परेचर, विथ टेम्परेचर, सिन्स दे हेभ भेरिएबल स्पेसिफिक हिट विथ क्या, टेम्परेचर है त। ल यो ल पढ्यो, एउटा कुरा याद गर्नु, एप्लिकेबल ओन्ली टु सलिड एलिमेन्ट। अब सबैको केही ल छ, ल भनेको यसको प्रिन्सिपल पनि होला हो कि नि, त्यसको प्रिन्सिपल थाहा पाइराख्ने है त। त एकर्डिङ टु दिस मेथड हैन, एकर्डिङ टु दिस मेथड, एकर्डिङ टु दिस मेथड है, और एकर्डिङ टु ड्युलङ एन्ड पेटिट्स मेथड, कुनै पनि हैन एलिमेन्टको एप्रोक्स एटोमिक वेट, एप्रोक्स एटोमिक वेट इन्टु त्यो एलिमेन्टको स्पेसिफिक हिटलाई मल्टिप्लाई गर्यो भने हैन, त्यो एप्रोक्स आउँछ 6.4 के क्यालोरी पर मोल, क्यालोरी पर मोल। यो चाहिँ याद गरिराख्नु है त। एप्रोक्स एटोमिक वेट इन्टु स्पेसिफिक हिट गर्यो भने कति आउन जान्छ, 6.4 क्यालोरी पर मोल। यो चाहिँ याद गरिहाल्ने है त। एप्रोक्स एटोमिक वेट इन्टु स्पेसिफिक हिट इक्वल्स टु के, एप्रोक्स इक्वल टु 6.4 के अरे क्यालोरी पर मोल है त। ल त्यसमा हामीलाई के प्रोभाइडेड हुन्छ, एलिमेन्टको स्पेसिफिक हिट प्रोभाइडेड हुन्छ, अनि हामीलाई एप्रोक्स एटोमिक वेट सोध्छ। एप्रोक्स एटोमिक वेट वा कहिलेकाहीँ के हुन्छ त, स्पेसिफिक हिट दिएर हैन, वा एप्रोक्स एटोमिक वेट दिएर स्पेसिफिक हिट सोध्छ, त्यो चाहिँ धेरै रेयर केसमा सोध्छ। म्याक्सिमम केसमा स्पेसिफिक हिट दिएर एप्रोक्स एटोमिक वेट सोध्छ। नत्र कहिलेकाहीँ के हुन्छ है, पहिला एमओईमा सोध्ने गर्थ्यो, स्पेसिफिक हिट दिएर एक्ज्याक्ट एटोमिक वेट सोध्ने गर्थ्यो, एक्ज्याक्ट एटोमिक वेट है। त्यसको लागि केही प्रोसेस हुन्छ हैन। हामीले चाहिँ एक्ज्याक्ट एटोमिक वेट सोध्यो भने हैन, त्यहाँ चाहिँ हामीले के निकाल्नु पर्ने हुन्छ भन्दाखेरि भ्यालेन्सी निकाल्नु पर्ने हुन्छ है त, र इक्विभ्यालेन्ट वेट पनि प्रोभाइडेड हुन्छ है। त सबलाई थाहा होला, अहिले इक्विभ्यालेन्ट वेट हामीले पढाएको छैनौँ, तर हैन सबलाई थाहा होला इक्विभ्यालेन्ट वेट, भ्यालेन्सी र एटोमिक वेटमा रिलेसन के छ त। इक्विभ्यालेन्ट वेट इक्वल्स टु हामीले के पढाएको छौँ, इक्विभ्यालेन्ट वेट इडब्ल्यू इक्वल्स टु के अरे एटोमिक वेट बाई भ्यालेन्सी हो कि नै, यसको डिटेलमा हामी चर्चा गर्छौँ पछि। इक्विभ्यालेन्ट वेट इक्वल टु के पढाएको छौँ रे, एटोमिक वेट बाई भ्यालेन्सी हो कि नै, यो पढाएको छौँ। इक्विभ्यालेन्ट वेट इक्वल्स टु एटोमिक वेट बाई भ्यालेन्सी। त यहाँबाट हामीले हैन त्यो एलिमेन्टको पहिला के गर्ने रे, भ्यालेन्सी पत्ता लगाउने।
पहिला त एप्रोक्स एटोमिक वेट इन्टु स्पेसिफिक हिट, गिभन स्पेसिफिक हिटबाट एप्रोक्स एटोमिक वेट निकाल्ने। यो कुरा कसको लागि भइरहेछ? एक्ज्याक्ट एटोमिक वेट क्याल्कुलेसनको लागि हामी क्वेसन गरौँला है, त्यहाँ झन् क्लियर हुन्छ। त पहिला के गर्ने? भ्यालेन्सी निकाल्ने। भ्यालेन्सी, यो भ्यालेन्सीको फर्मुला के हुन जान्छ? त एप्रोक्स एटोमिक वेट निकाले हुन्छ, हो कि नै? त एप्रोक्स एटोमिक वेट बाई के गर्छौँ? इक्विभ्यालेन्ट वेट इडब्लु, हो कि नै? यसलाई सल्भ गऱ्यो भने होइन, यसलाई सल्भ गऱ्यो भने यो डेसिमलमा आउँछ, डेसिमलमा होइन। त डेसिमलमा आयो भने यसलाई के गर्ने? यसलाई राउन्ड गर्ने होइन, राउन्ड गरेर केमा कन्भर्ट गर्ने? नियरेस्ट होल नम्बरमा कन्भर्ट गरिदिने है। त यसलाई के लेख्छौँ हामीले? राउन्डेड टु नियरेस्ट होल नम्बर, राउन्डेड टु नियरेस्ट होल नम्बर है त, राउन्डेड टु नियरेस्ट होल नम्बर। नियरेस्ट होल नम्बरमा यसलाई चाहिँ कन्भर्ट गर्ने। जस्तै 2.9 आयो भने 3 लिने, 2.1 आयो भने 2 लिने, 3.01 आयो भने 3 लिने, 3.8909 आयो भने 4 लिने है त, यसरी गर्ने। अब भ्यालेन्सी आयो भने देयरफोर एक्ज्याक्ट एटोमिक वेट इक्वल्स टु के हुन जान्छ? जुन इक्विभ्यालेन्ट वेट प्रोभाइडेड हुन्छ, इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी, जुन भ्यालेन्सी हामीले चाहिँ नियरेस्ट होल नम्बरमा कन्भर्ट गरे हुन्छौँ, त्यसले के गरिदिने? त मल्टिप्लाई गरिदिने है त। त एक्ज्याक्ट एटोमिक वेट इक्वल्स टु इक्विभ्यालेन्ट वेट इन्टु के अरे? भ्यालेन्सी है त। यसरी हामीले चाहिँ यसको यो मेथडबाट हामीले चाहिँ एटोमिक वेट निकाल्न सक्छौँ। यसमा के याद गर्ने? त एउटा यो कि ओन्ली एप्लिकेबल टु सलिड एलिमेन्ट, एक्सेप्सन पनि थाहा पाइराख्ने, किनभने एक्सेप्सन पनि सोध्न सक्छ है। किन एक्सेप्सन? किनभने तिनीहरूको स्पेसिफिक हिट भेरिएबल हुन्छ टेम्परेचरको साथ, हो कि नै? त्यही भएर अब यसको ल के, यसको प्रिन्सिपल के? त प्रिन्सिपल थाहा पाइराख्ने। एप्रोक्स एटोमिक वेट इन्टु स्पेसिफिक हिट इक्वल्स टु 6.4, एप्रोक्स इक्वल टु 6.4 क्यालोरी पर मोल है। अब के हुन्छ त यस क्वेसनमा स्पेसिफिक हिट प्रोभाइडेड हुन्छ, एप्रोक्स एटोमिक वेट सोध्छ, कहिलेकाहीँ एक्ज्याक्ट एटोमिक वेट सोध्छ। त त्यसको लागि हामीलाई केही प्रोसिड्युर फलो गर्नुपर्ने हुन्छ। यहाँबाट लबाट पहिला एप्रोक्स एटोमिक वेट निकाल्ने, इक्विभ्यालेन्ट वेट प्रोभाइडेड हुन्छ क्वेसनमा, त्यहाँबाट हामीले चाहिँ भ्यालेन्सी निकाल्ने, भ्यालेन्सी डेसिमलमा आउँछ, त्यसलाई चाहिँ नियरेस्ट होल नम्बरमा कन्भर्ट गर्ने है त। अनि नियरेस्ट होल नम्बरमा कन्भर्ट गरेपछि एक्ज्याक्ट एटोमिक वेट हामीले कसरी गर्छौँ? त इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी गरेर एक्ज्याक्ट एटोमिक वेट हुन्छ है त। ल यसमा न्युमेरिकल गरौँ है त। थ्योरी पर्सन चाहिँ हाम्रो यति हो यसमा। ल हेरौँ त, यसमा हामीले होइन फर्स्ट क्वेसन रहेछ, विच वान अफ द फलोइङ रिलेसनसिप इज करेक्ट? भेरी इजी क्वेसन, भने त प्रिन्सिपलबाट आउँछ। कुन हुन्छ हाम्रो? एटोमिक वेट इन्टु स्पेसिफिक हिट इक्वल, यो भएन, यो भएन। एटोमिक मास इक्वल, यो पनि भएन। एटोमिक मास इन्टु स्पेसिफिक हिट इक्वल्स टु 6.4, अप्सन बी इज द राइट आन्सर, हो कि नै? अप्सन बी। ल नेक्स्ट क्वेसन हेरौँ। स्पेसिफिक हिट अफ बाइभ्यालेन्ट मेटल इज 0.07, स्पेसिफिक हिट बाइभ्यालेन्ट भनेको छ। बाइभ्यालेन्ट भनेको भ्यालेन्सी कति? यसको भ्यालेन्सी भयो 2, भ्यालेन्सी 2। स्पेसिफिक हिट दिएको छ 0.07, इक्विभ्यालेन्ट वेट सोधेको छ। त भ्यालेन्सी इक्विभ्यालेन्ट वेट, त भ्यालेन्सीबाट डाइरेक्ट इक्विभ्यालेन्ट वेट आउँदैन, पहिला एटोमिक वेट निकाल्नु पर्ने हुन्छ, हो कि नै? त प्रिन्सिपलबाट एप्रोक्स एटोमिक वेट इन्टु स्पेसिफिक हिट इक्वल्स टु 6.4 गर्छौँ, हो कि नै? देयरफोर यहाँबाट एप्रोक्स एटोमिक वेट आउँछ, कति रे? 6.4 बाई स्पेसिफिक हिट 0.07 आयो, हो कि नै? अब देयरफोर इक्विभ्यालेन्ट वेट, त इक्विभ्यालेन्ट वेट इक्वल्स टु एप्रोक्स एटोमिक वेट बाई के गर्छौँ? भ्यालेन्सी गर्छौँ, हो कि नै? यो कति हुन जान्छ? 6.4 बाई 0.07 इन्टु 2, हो कि नै? त यो कति हुन जान्छ हाम्रो? 45.71, 45 कति रे? 71, अप्सन सी इज द राइट आन्सर है त। यसरी हामीले चाहिँ इक्विभ्यालेन्ट वेटबाट हामी के गर्न सक्छौँ? त हामीले भनेको स्पेसिफिक हिटबाट के निकाल्न सक्छौँ? एटोमिक वेट है त।